हामीले चाहिँ ती एजेन्डाहरू सम्बोधन गर्न सक्छौँ. जिम्मेवारी थपिएको महसुस भइरहेको छ. त्यो विषयमा त पार्टीमा हामी छलफल भइराखेका छ. अझै अब के गर्ने भन्ने कुरा हामी निर्णयमा पुगिसकेका छैनौँ. निरन्तर छलफलमै छौँ भन्नुपर्छ. छलफलबाट निर्णय आएपछि हाम्रो प्रवक्ताजीले भनिहाल्नुहुन्छ, थापाइहाल्नुहुन्छ. त्यसबारेमा निर्णय गरिसकेको छ. एउटा सांसदको रूपमा योभन्दा अगाडि गरेको जुन अनुभवहरू छ त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु. पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो पटक्कै लिएर जान सकेको छैन. क्रस पार्टी काम गर्ने हामी कहाँ प्रचलनै छैन. एक प्रकारले भन्यो भने आज सबै साथीहरू देख्छु म नयाँ उत्साह हुन्छ. हामी कहाँ व्हिपको यति गलत प्रयोग भएको छ, अभ्यास भएको छ र सांसदहरू चाहिँ एउटा विधायकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा हामी एकदम कमजोर भएका छौँ, हुन्छौँ, चुक्छौँ. अलि पछाडि कस्तो हुन्छ भने एकदमै यान्त्रिक जस्तो हुन्छ. सरकार पक्ष एक ठाउँमा, प्रतिपक्ष एक ठाउँमा अनि हामी क्रस पार्टी काम गर्दैनौँ. थुप्रै नयाँ साथीहरू आउनुभएको छ, मेरो पार्टीमा हुनुहुन्छ, अरू पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई देखिरहेको छ. आज देखेर एकदम उत्साहित छु. अब मसँग केही अनुभव पनि भयो, म उहाँहरूसँग मिलेर यो पार्लियामेन्टले नै गर्नुपर्ने केही फङ्सन्सहरू छ, हामीले गर्नै नसक्यौँ. यो राजनीतिको केन्द्र पार्लियामेन्टलाई बनाउनु पर्नेछ, त्यसमा काम गर्न चाहन्छु. मलाई के विश्वास छ भने नयाँ आउनुभएको साथीहरू ओपन हुनुहुन्छ, यो विषयमा काम गर्न तयार हुनुहुन्छ भन्ने. त्यही सुभ जस्तो हामीले संविधानमा लेखिसके पछाडि संविधानको मौलिक हकलाई कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कतिपय कानुनहरू बनायौँ, तर त्यो कानुनहरू सबै त्यसको नियमावली समेत नबनेर सबै लथालिङ्ग छ. खालि संविधानमा लेखेको धारालाई छल्नका निम्ति मात्र कानुन बनाएको जस्तो अवस्था छ. संहिताको अभ्यास गर्नका निम्ति हाम्रो निजामती कर्मचारी सम्बन्धी ऐनदेखि लिएर यति धेरै अन्य विषयहरू जुन चाहिँ संहिताको आधारभूत कुरासँग जोडिएको छ त्यसलाई हामीले यहाँ थन्काइदिएर प्रदेशहरू हामीले पङ्गु बनाइदिएका छौँ. यसै गरिकन जस्तो अहिलेसम्म सङ्घीय शिक्षा ऐन आएको छैन, सङ्घीय स्वास्थ्य ऐन आएको छैन, भनेपछि हामी कहाँ छौँ कहाँ छौँ? यो त पार्लियामेन्टले गभर्मेन्टले बिजनेस दिएपछि पार्लियामेन्टले गर्ने हो. तर पार्लियामेन्ट एक ठाउँ आयो भनेदेखि चाहिँ हामी यो कुराहरूले सरकार जसोकै सरकार भनौँ सरकारमाथि एउटा खालको दबाब सृजना गर्न सक्छौँ. अर्को भनेको चाहिँ गभर्नेन्सको कुराको सन्दर्भमा विगतको हाम्रो अनुभव कस्तो रह्यो कि सुशासनको विषयमा सांसदहरूले यहाँ प्रश्न उठाए होइन, तर त्यो प्रश्नहरूलाई नसुनेको जस्तो गर्ने सुविधा सरकारसँग भयो. उदाहरणको लागि 70 सालको संसदको अनुभव गरेर हामीले प्रत्येक महिनाको एउटा शुक्रबार प्रधानमन्त्रीसँग अनिवार्य प्रश्नोत्तर गर्ने भनेर राख्यौँ, तर एउटा दुईवटा प्रयोग बाहेक त्यसको कहिले प्रयोगै भएन. मन्त्रीसँग लिखित प्रश्नोत्तर त्यसै गरिकन मौखिक प्रश्नोत्तरको कुरा राख्यौँ, तर त्यो प्रश्नहरू यति औपचारिकतामा सीमित भयो कि त्यसले त्यो सरकार संसदसँग जुन खालको एउटा जवाफदेही हुनुपर्ने हो, डराउनु पर्ने हो, एउटा भर र डर पार्लियामेन्टसँग सरकारको रहनुपर्छ. त्यो डर र भर सृजनै गर्न सकेन. मलाई बजेटको काम गर्दाको अनुभव छ, हामीले कतिपय सन्दर्भमा प्री बजेट छलफल हुँदै भयो भने पनि यति सानो थोरै समय राखेर दियो कि गभर्मेन्टको बजेट निर्माणसँग त्यसको कुनै पनि सम्बन्धै भएन. सांसदहरू हामी कहाँ कुद्यौँ भनेदेखि भने मन्त्रालय ढलमा पैसा हाल्न, पानीमा पैसा हाल्न कुद्यौँ. जबकि त्यो ढल र पानीमा पैसा हाल्ने भन्दा पनि त्यो ढलमा पैसा हाल्ने हो कि पानीमा पैसा हाल्ने हो, पर्स त संसदको नियन्त्रण हो नि त. त्यो पर्स कसरी सञ्चालन गर्ने भनेर पार्लियामेन्ट ठिक ठाक उभियाउनु पर्ने हामी लाग्यो. हामी अब अहिले पनि डर के छ, हामीले यसपालि टाइममा काम गर्न सकेनौँ. अहिले मङ्सिर छ, हेर्दा हेरे चैततिर यो संसद खाली हुन्छ. हामी कहाँ भेटिन्छौँ? हामी सिंहदरबारमा भेटिन्छौँ. कहाँ भेटिन्छौँ भन्दा मन्त्रालयमा मन्त्रीको ढोका बाहिर एउटा फाइल बोकेर मलाई ढल चाहियो, पानी चाहियो, कहिले गोष्ठी सेमिनारतिर पनि भेटिन्छ, त्यो पनि भेटिन्छ होइन. मैले सकिहालेँ. सो यो चाहिँ के, यो के कारणले गर्दाखेरि भने हाम्रो हामीलाई त्यो लेजिस्लेटिभ रोल भन्दा पनि हाम्रो कार्यकारिणीको हाम्रो भूमिकाको अपेक्षा नागरिकबाट हुन्छ. अनि हामी नागरिकको अपेक्षा यो भन्दा हाम्रो खास यो रोल हो भनेर हामी गर्न सक्दैनौँ अनि हामी त्यतातिर दौडिन्छौँ. मलाई यसपालि चाहिँ पार्लियामेन्टको फङ्सन अलिकति डिफ्रेन्टली लान सकिन्छ, अलिकति बढी क्रस पार्टी काम गरौँ भन्ने छ, त्यसमा म कोसिस गर्छु. सबभन्दा बढी चर्चामा रहेको नागरिकता विधेयक अघिल्लोपटक राष्ट्रपतिले पारित गर्नुभएको छैन, यसपालि चाहिँ सुरुदेखि लानुहुन्छ कि कसरी अगाडि बढाउनुहुन्छ यो विवादमा रहेको विषयलाई? नै पहिला त यसो एउटा त नागरिकता विधेयकको विषय प्रारम्भमै आउनै पर्यो. त्यति मात्र होइन, हामीले त राष्ट्रपतिको विषयमा पनि यहाँ छलफल गर्नु पर्यो. जस्तो यसरी हेरौँ न, म हामीलाई के मनपर्छ के मन पर्दैन एउटा कुरा भयो, तर संसदबाट पारित गरेको विधेयक राष्ट्रपतिले आफ्नो मनको आधारको निर्णयको आधारमा ठिक वा बेठिक भनेर छुट्याउन पाउँछ भन्ने कुरा चाहिँ यदि त्यो संवैधानिक होइन तर हो अब हाम्रो प्र्याक्टिस हो भनेर मान्यो भने त अब यो पार्लियामेन्टको सार्वसत्ता खोसिएन. अब हामी त संसदले विधेयक पास गरेको त विधेयक त पास मान्थ्यौँ नि त, अब संसदको विधेयक त पास नहुने. अस्ति भर्खर सरकारले जारी गरेको अध्यादेशको म विरोधी, त्यो अध्यादेश यहाँ ल्याएर म त्यसको विरुद्धमा मत हाल्छु. तर त्यो अध्यादेश के भयो? त्यो अध्यादेश चाहिँ अहिले अब राष्ट्रपतिले अध्यादेश रोक्न पाउने कुरा भन्दा त यहाँ बिस्तारै के हुन थाल्यो भने संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्ने,
यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला कुनै बेला अर्कोलाई ठिक लाग्ला सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो स्पेस के हो होइन त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने त्यो पार्लियामेन्टले गर्नुपर्छ नि पार्लियामेन्टको त्यसैले केही महत्त्वपूर्ण कामहरू छ तपाईँले भने जस्तो नागरिकता विधेयकको काम त छँदैछ राष्ट्रपतिको भूमिकाको बारेमा कुराकानी गर्नुपर्ने छ अर्को एउटा महत्त्वपूर्ण कुरा छुटेको भनेको हाम्रो संसद मैले अरू संसदसँग तुलना गर्दा पहिलादेखि नयाँ सभामुखलाई भन्दै पनि आएको एकपटक नयाँ आउने सभामुखबाट त्यो अपेक्षा गर्छु हाम्रो संसदको यो अनुसन्धान गर्ने जुन युनिट हो त्यो एकदमै करिब नभएको जस्तो छ त्यो भनेको कुनै पनि एमपीले कुनै पनि विषयमा आफूलाई बोल्न मन लागेको कुराको सन्दर्भमा त्यसको विभिन्न त्यसको पक्ष के छ त्यस अरू पक्षहरू के छ विभिन्न आयामहरू के छन् भनेर भन्नुको लागि हामी कहाँ जाने के को भर पर्ने हामी कतिपय कुरा सञ्चार माध्यमको मात्र भर पर्ने पर्ने हुन्छ कतिपय कुराहरूको सन्दर्भमा कुनै स्वार्थ समूहहरूले बनाएको आइडियामा भर पर्ने हुन्छ अनि बाहिरबाट हामी टिका टिप्पणी के भनेर गर्छौँ भनेदेखि पनि एमपिजहरूको क्वालिटी भएन भनेर हुन्छ प्रत्येक एमपीलाई हामीहरू चाहिँ त्यो सुविधा दिन पनि सक्दैन जस्तो मलाई अहिले दिएको स्वकीय सचिवको जुन सुविधा छ त्यो स्वकीय सचिवको मार्फतबाट मैले त्यो अनुसन्धान काम गराउन सक्दिनँ है त्यसो त्यसमा के भन्दा त पार्लियामेन्टको लाइब्रेरीलाई यदि हामीले रिसर्च युनिटको रूपमा लिएर गएर पार्लियामेन्टको लाइब्रेरीलाई बलियो बनायो भने कुनै पनि सांसद यहाँ आउनुभएको सांसदले कुनै पनि विषयको बारेमा त्यो त्यो लाइब्रेरी जो जसले रिसर्च युनिटको रूपमा पनि काम गर्छ त्यहाँ गएर ल मलाई यो विषयको बारेमा चाहिँ मलाई यसको विविध पक्षको बारेमा जान्न मन लागेको छ राजनीतिक निर्णय सांसदको त्यसको पक्ष के छ जस्तो म उदाहरणको लागि कुनै सांसदले आएर शून्य समयमा आएर कुनै कुरा बोल्दिनुहुन्छ तर त्यो उहाँले बोलेको कुराको नेपालको कानुनसँग त्यो मिल्छ कि मिल्दैन उहाँले बोलेको कुराले आर्थिक दायित्व कति सृजना गर्छ त्यो आर्थिक दायित्व वहन गर्न सक्ने क्षमता हामीसँग सकिँदैन भन्ने कुरा त्यो सांसदले जानेर बुझेर गऱ्यो भने सांसदको क्वालिटी रहन्छ जान्ने बुझ्न हामी सोध्न कहाँ जाने हुन्छ त्यसले हाम्रो संसदको लाइब्रेरीलाई हाम्रो रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने हुन्छ अघिल्लो पटकको माओवादीको विषय अघिल्लो संसदले टुक्राउन सकेको छैन यसपटकले हामी भोट गर्नुपर्छ भनेको थियो अन्त त्यो मुद्दा कतिपय अवस्थामा अहिले उहाँ पनि रहनु भएको छैन छत्तिसगढबाट आउनु भइसक्नुहुन्छ यो विषय चाहिँ कसरी अन्त्य हुन्छ अथवा अन्त्य भइसक्यो के हो यो विषय हामीहरूले यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो त्यसो भनिसकेपछि जुन जुन दलले यो यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त्यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पऱ्यो त्यसको छलफल गर्नै पऱ्यो मलाई यो लाग्छ भूमिका त अब सांसदको भूमिका हेर्दै जाउँ के आउँछ भन्ने मलाई आफैलाई आभास भयो धेरैले भन्छन् विनोद चौधरीले त धुलोसम्म खानुभएको थिएन होला तर चुनावमा मोटरसाइकलको पछाडि बसेर धुलो खाएर भोट माग्नु जाँदा खासमा राजनीतिज्ञ हुनुभयो यसपालि भन्छन् होइन होइन त्यसमा निश्चय पनि हो मैले देशलाई जनतालाई जनताका दुःखलाई मलाई ग्राउन्डमा बुझ्ने मैले मौका पाएँ र मैले कुनै म फेरि त्यो ग्राउन्डबाटै उठेको मान्छु एउटा सामुदायिक स्कुलमा पढेको मान्छु र त्यस अर्थमा मलाई त्यहाँनिर उनीहरूले जस्तो जीवनयापन गर्छन् त्यही नै जीवनको एउटा अङ्ग बन्नमा मलाई कुनै अप्ठ्यारोपन पनि भएन म गएँ पनि त्यहाँनिर व्यवस्थापन गर्न सकिन्छ भन्ने नै मलाई लाग्छ कि अहिलेको यो सबभन्दा महत्त्वपूर्ण संसदको पनि र संसदले अब जन्म दिने सरकारको पनि प्राथमिकता हो पार्टी त आजको दिन केही छान्नलाई यस्तो गाह्रो छ हामी त आज भर्खर छ महिना भयो भनेको ठ्याक्कै आज छ महिना भनेपछि हामी त्यो बामै सरिरहेछौँ लर्निङ बाई डुइङ भन्छ गर्दै जाँदाखेरि सिक्ने कुराहरू हो होइन त्यसले गर्दा त्यसमा हो प्रक्रियागत हिसाबमा यस्तै चिजहरूले चाहिँ हाम्रो एउटा बलियो पार्टीको प्रस्तावित पनि हुन्छ हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदको लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ कारणसहित अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ सुशासनको दृष्टिकोणले सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ तर अहिले हाम्रो आवश्यकता पर्छ कि पर्दैन अब त्यो कुरा टुङ्गो लगाएर काङ्ग्रेस एमाले भन्ने कुरै भएन मैले भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो स्थिर हुन्थ्यो पाँच वर्ष ढुक्कै हुन्थ्यो हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ हाम्रो चाहिँ चाहना यो त्यो अवस्था भएन भने भएन भने अर्को अगाडि बढ्दो रहेछ हेरेर अनि के कजको लागि सरकार बन्छ सरकारको प्राथमिकताहरू के हुन्छन् त्यो हेरेर मात्रै अहिले हामीले कुनै चासो राखेको छैन कुनै छलफल प्रारम्भ भएको छैन त्यो तपाईँ मन्त्री बन्नुहुन्छ कि हुन्न तपाईँको नेतृत्वमा सरकारमा जाने कि त्यो प्राथमिकतामै छैन
अध्यक्ष कसरी अगाडि बढ्छ अब सरकार निर्माणको प्रक्रिया वास्तविक खेल सुरु भयो सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो अब सरकार पनि त्यसै गरी बन्छ र काम गर्छ कि परिवर्तन हुन्छ अब यही गठबन्धनको सुरुमा प्रधानमन्त्री तपाईँ हो कि त्यो भा हामी सल्लाह गर्दैछौँ राष्ट्रपति माधव नेपाल अगाडि ल ल भयो